आजको दिनमा अघि नै हजुरले भन्नुभयो नि होइन कि it's a win. It's a win, huge win. Small win or big win? Win is a Big win. win. होइन त? It's a big win होइन ठुलो जित हो नि त होइन यो म सुरुमै अहिले नै सोधिहाल्न चाहन्छु को कोलाई धन्यवाद भन्न चाहनुहुन्छ त्यहाँबाट जाउँ नि त हजुर को कोलाई धन्यवाद भन्न चाहनुहुन्छ त अब यसो फर्केर हेर्दाखेरि फर्केर हेर्दाखेरि त अब त्यही हो सबैजनालाई जति पनि अब हजुरको यहाँ सरको उसमा जति पनि आम एउटा दर्शक एउटा पब्लिकहरू छ 3 करोड पब्लिकहरूलाई सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र स्पेसल्ली त हाम्रो सुनिल बाबु पन्तज्यूलाई हाम्रो सरलाई चाहिँ धेरै धेरै अनि माधव दुलाल सर भयो थाहा छ खबरको उहाँ चाहिँ पत्रकार वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँ पनि उहाँहरू दुईजनालाई हाम्रो तर्फबाट चाहिँ एकदम अभियसली एकदमै मनभित्रबाट हृदयदेखि नै अब सम्पूर्णलाई सङ्घ संस्था जति पनि सहयोग गर्नुभएको छ अब ब्लू डायमन्ड सोसाइटी अब परिचय समाज अब यता मितिन नेपाल आफ्नो वेबाट जताबाट जसरी सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी 74 सालदेखि विवाह बन्धनमा बाँधेर बसेका थियौँ सुनिल दाइलाई किन क्रेडिट जान्छ भने विवाह गर्नको लागि यो निकायमा जानुपर्छ है भनेर चाहिँ उहाँले चाहिँ हामीलाई त्यो निकाय बाटो देखाइदिनु भयो क्या त्यतिन्जेलसम्म बाटो देखाइदिने मान्छे हामीले भेटेनौँ त्यही कारणले गर्दा आवाज उठाउन त उठाइराखेको हो तर निकायमा पुर्याउने कसले र कहाँ पुर्याउने कुन ठाउँमा जाने भन्ने बाटो देखाइदिने चाहिँ सुनिल सर हो त्यसैले क्रेडिट चाहिँ सुनिल दाई अनि प्लस ब्लू डायमन्ड सोसाइटी त अब सबैको छँदैछ ब्लू डायमन्ड सोसाइटीले पनि आवाज उठाउनु नै भएको हो क्रेडिट पनि जान्छ सबैलाई Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.